दुखा गरी बच्चाहरू हुर्काइयो श्रीमान विदेश जानुभएको अब कमै पनि खासै राम्रो छैन बच्चामै बिहा भयो है 15-16 वर्षको उमेरमै गाउँनी रहर थियो रहर हुँदा हुँदै घर परिवारको आर्थिक स्थिति कमजोरीको कारण पनि थियो रुँदा रुँदा ज्यान भयो पानी अब मैले गरेर के खाने चल्यो बतास कसरी गाउने गायन क्षेत्रमा रहर त छ कसरी गाउने भनेर भन्दै यहाँसम्म आए हा रेलमा छौ कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले जस्तै तपाईले भन्नुभयो म एउटा चाहिँ गायन क्षेत्रमा रुचि भएको व्यक्ति म संगीतलाई अत्यधिक माया गर्थे म एउटा चाहिँ गायककार बन्ने रहर पनि थियो एउटा रहर हुँदा हुँदै पनि मैले पाइन किन दिदी के कारण थियो खुलस्त आज हाम्रो दर्शकलाई एकचोटि आफ्ना विगतका कुराहरू आफ्ना घर परिवारका कुराहरू आफ्ना श्रीमानसँगका कुराहरू सबै एकचोटि खुलेर बताइदिनुहोस् न दिदी धन्यवाद सर बच्चामै बिहा भयो है 15-16 वर्षको उमेरमै गाउँनी रहर थियो रहर हुँदा हुँदै घर परिवारको आर्थिक स्थिति कमजोरीको कारण पनि थियो अनि बच्चाहरू भयो बच्चाहरू पायो सानसानो बच्चाहरू हुर्काउन गाह्रो भयो है अनि आफ्नो रहर हुँदा हुँदै र इच्छा चाहना हुँदा हुँदै त्यसै बिति यहाँसम्म आएछ अनि अब के गर्ने कसरी गाउने गायन क्षेत्रमा रहर त छ कसरी गाउने भनेर भन्दै यहाँसम्म आएँ अनि उहाँ भाइले पनि सपोर्ट गर्नुभयो उहाँलाई पनि मेरो हृदयदेखिको एकदम नमस्कार धन्यवाद भन्न चाहन्छु एउटा तपाईँलाई मनपर्ने एउटा सुमधुर गाना सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई रुँदा रुँदा ज्यान भयो पानी अब मैले गरेर के खाने चल्यो बतास डाँडै पिपलोमा चल्यो बतास मनै चुरी लाने माया कता छ तपाईँको मिठो एउटा चाहिँ कला छ एउटा गायन क्षेत्रमा यति मिठो सुर छ श्रीमानको सपोर्ट चाहिँ कस्तो छ तपाईँलाई दिदी श्रीमान विदेश हुनुहुन्छ है अब के गर्ने श्रीमानको अलि कमाइ पनि अलि राम्रो छैन त्यसकै कारणले पनि हुन्छ त्यही त श्रीमानले चाहिँ के भन्नुहुन्छ ठिक छ म पनि तँलाई सपोर्ट गर्छु तँ यो यसमा आफ्नो रुचिलाई चाहिँ नमार्नु कोसिस गरिराख्नु भन्नुहुन्छ या के भन्नुहुन्छ त एउटा हुन्छ नि त श्रीमानबाट सपोर्ट चाहिँ कस्तो खालको छ सपोर्ट त गर्नुहुन्छ अब के गर्ने हाम्रो आर्थिक स्थिति कमजोरीले नै तेरो इच्छाहरू तेरो चाहनाहरू अब पुर्याउन सकिएन के गर्ने अब प्र्याक्टिस गर्दै गर अब त्यसरी गर्न हुन्छ भाइहरूले भन्नुभएको छ भने भन्नुभएको थियो जस्तै तपाईँको श्रीमानको घरतिरका सासु ससुरा सायद हुनुहुन्छ होला उहाँहरूले चाहिँ के भन्नुहुन्छ त सासु ससुरा हुनुहुन्छ उहाँहरूले पनि गाउन गाऊ भन्नुहुन्छ नगाऊ यस्तो भन्नुहुन्न आफ्नो माइती पक्षका चाहिँ अब तपाईँका कतिजना दिदी दिदी बहिनी दाजुभाइहरू हुनुहुन्छ सबैले भन्नुहुन्छ दिदी बहिनी दाजुभाइहरू हामी सातवटा दिदी बहिनी छौँ बाबु एउटा छ बाबु आर्मीमा छ दिदी बहिनी सबै आफआफ्नै घरबारे भएर बसिरहेको छौँ
त्यो उहाँहरुको सपोर्ट चाहिँ कस्तो छ दिदी त गाउँदै जा हामीहरुले पनि गर्नुपर्ने सहयोग छ भने कुनै ठाउँमा गरौँला आमा बुवाले पनि कस्तो के रिस्पोन्स दिनुहुन्छ त उहाँहरुले के भन्नुहुन्छ तपाईलाई कस्तो खालको चाहिँ तपाईलाई चाहिँ आत्मबल बढाउनुहुन्छ उहाँहरुले बहिनीहरुले पनि सपोर्ट गर्छ सबैले गाउनुस दिदी तपाई हामी सपोर्ट गर्छौ भनेर भन्छ बहिनीहरुले नि भाइले पनि सबैले सपोर्ट गर्छ अब फेरि हाम्रो दर्शकबिनलाई एउटा अर्को गाना सुनाइदिनुस् न त पुरानो गाना गाइनी हुन्छ जुन तपाईलाई इच्छा लाग्छ हाम्रा दर्शकलाई चाहिँ तपाईको स्वर हाम्रा दर्शकहरुलाई तपाईको स्वर सुन्नलाई अब मन होला जुन गाना गाए पनि हुन्छ हा सकी छैन उठु खोली हाँस्नलाई उठु खोली हाँस्नलाई गारो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन उठु खोली हाँस्नलाई उठु खोली हाँस्नलाई गारो रहेछ तडपेर बाँच्नलाई मर्छु बाँच्दिन जिन्दगीमा जे हाँस्नु हाँसियो अब हाँस्दिन दर्शकबिन देखिसक्नुभयो हाम्रो सावित्री बिक दिदीको कति मिठो स्वर छ लयबद्ध तरिकाले गाउन पनि सक्नुहुन्छ त्यसैले उहाँलाई सङ्गीतमा जुन रुचि छ कुनै त्यस्ता संस्थालाई कुनै व्यक्तिले चाहिँ एउटा यो क्षेत्रमा म लान्छु उहाँलाई चाहिँ एकचोटि चान्स दिन्छु भन्ने कुनै पनि सङ्गीतकारहरू हुनुहुन्छ भने उहाँलाई लिनुहोस् उहाँको आवाज पनि सुनिसक्नु भएको छ दिदी जस्तै तपाईँको दुई भाइ छोरा दुई बहिनी छोरी भन्नुभयो कति कति वर्षका छन् मेरो ठुलो बाबु 23 वर्ष लाग्यो मेरो ठुलो बाबु पनि बिहा भइसक्यो अनि सानो बाबु भर्खर 21 लागेको छ सानो बाबु पनि बिहा भइसक्यो सानो बाबुको नातिनी छ मेरो अनि ठुलो नानी मेरो 17-18 लाग्यो सानो नानी भर्खर 16 लाग्यो दुई दुई वर्षको फरक छ मेरो बच्चाहरू अब तपाईँ त एउटा चाहिँ सासु पनि भइसक्नु भएको रहेछ हजुरआमा पनि भइसक्नु भएको रहेछ जस्तै छोराले के भन्छ बुहारीहरूले के भन्छन् त आमा तपाईँको यति मिठो गीत छ गाउँदै जानु हाम्रो पनि सपोर्ट हुन्छ या के भन्छन् त छोरा बुहारीहरूले चाहिँ अथवा छोरीहरूले सपोर्ट गर्ने भन्छ बच्चाहरू सबैले अब बाबुहरू पनि अब अहिले यति बेला बेरोजगार नै छ अब नानीहरू पढ्दैछ अनि बाबुहरू अब एक कोरोनाले गर्दा पनि विदेश जान पनि पाएको छैन आर्थिक स्थिति कमजोरी नै छ सर तपाईँलाई चाहिँ एकदमै मनपर्ने गायक को हुनुहुन्छ एकदमै मनपर्ने गायिका को हुनुहुन्छ दिदी मनपर्ने त शान्तिश्री परियारको स्वर है मनपर्छ पुरानो कलाकारहरू भन्नुपर्दा बिमा कुमारी दिदी उहाँको गीत त मैले एकदमै मन पराउँछु है म आफू पनि एक्लै भए पनि म गुनगुनाइरहन्छु अनि कलाकारमा अनि गायककारमा चाहिँ राजु परियार दाई उहाँको स्वर पनि मनपर्छ अनि अहिले नयाँ हुनुहुन्छ खेमसिन चिउरे मेरो त भाइ नै हुनुहुन्छ होला है उहाँको पनि स्वर मलाई मनपर्छ उहाँहरूको कुनै गाना तपाईँलाई गुनगुनाउन मन लागेको छ त अहिले जस्तै अघि गायिकाको नाम लिनुभयो के परियार होइन दुरा उहाँहरूको कुनै गाना तपाईँलाई गुनगुनाउने रहर छ गुनगुनाउने रहर छ भने एकचोटि सुनाइदिनुहोस् न उहाँहरूले पनि मलाई माया गर्ने मेरा उहाँ आफै पनि एउटा चाहिँ राम्रो स्वरको ध्वनिको साथै मलाई मन पराइदिनुहुन्छ भन्ने उहाँको लागि कुनै गाना छ उहाँले गाएको जस्तै लाग्छ तर हो कि होइन बिमा कुमारी दिदीले गाएको डोरी फुर्काले भन्ने गाउँ हुन्छ हा
रेलुमा छौ कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले मनु चरुख झै तिम्रो सुरताले कि त छौ गाडीमा कि त पुग्यौ अरबको खाडीमा डोरी फुर्काले मनु चरुख झै तिम्रो सुरताले मनु चरुख झै तिम्रो सुरताले जस्तै तपाईँ आज दुईटा छोरा दुईटा छोरी दुईटा दुई भाइ छोराको बिहा पनि गरिसक्नु भएको छ श्रीमान विदेशमा पनि हुनुहुन्छ तपाईँ यहाँ एउटा चाहिँ सङ्घर्ष गरेर चाहिँ तपाईँ एउटा उदाहरणीय महिला पनि आज एउटा समाजकै उदाहरणीय महिला जस्तो पनि हामीले देख्यौँ जस्तै तपाईँले पानीपुरी चटपटी बेचेर भए पनि आफ्ना छोराछोरीलाई पढाउनु भयो हुर्काउनु भयो बढाउनु भयो कस्तो लाग्छ दिदी अहिलेको समाजमा जस्तै विदेश श्रीमान विदेश हुनुहुन्छ श्रीमती यता मतलब बस्दाखेरि श्रीमानले उहाँ दुःख गरेर कमाइराखेको हुन्छ त्यो पैसालाई यहाँ अरूले अहिलेका मोडल जुन हाम्रो परिवेशमा आएको छ उहाँहरू चाहिँ एकदम चडक बडक भएर हिँड्नुहुन्छ तर तपाईँ एकदम नर्मल देखिनुहुन्छ कस्तो लाग्छ दिदी तपाईँलाई मलाई त दुःख गरी बच्चाहरू हुर्काइयो श्रीमान विदेश जानुभएको अब कमाइ पनि खासै राम्रो छैन अनि अब घरमा पनि बच्चाहरू छ बुहारीहरू छोराहरू सबै परिवार छौँ अब सबैजनाले मिलेर केही गरौँ सबैजना मिलाउँ अब यता सहरतिर गएर केही गरौँ अब अनि श्रीमानलाई पनि अलिकति सहयोग पुगोस् भन्ने इच्छा चाहना बोकेर काठमाडौँ पसेको छ तपाईँ काठमाडौँ पसेको कति भयो 5 महिना भइसक्यो अहिले तपाईँ यो 5 महिनाको अवधि भयो पसेको कस्तो लाग्दैछ तपाईँलाई यो सहरमा आउँदा एउटा चाहिँ म उदाहरणीय महिला बन्न सक्छु कि सक्दिनँ कस्तो खालको फिलिङ भइरहेछ तपाईँलाई उदाहरण महिला बन्न त अलि पढाइमा पनि छैन सर होइन अब अलिकति सोच्ने ऊ पनि धेरै ऊ हुँदैन होइन अब उमेर पनि अब 37-38 वर्ष हुन लाग्यो अनि अब खै अब हजुरहरूले सपोर्ट र हजुरहरूले माया गरिदिनु भयो भने हुन्छु कि भन्ने आशा चाहिँ बोकेको छु सर जस्तै अहिले तपाईँको घर दुईवटा छोराको बिहा गरिसक्नु भएको छ ती दुईवटा छोराहरू उतै गोर्खैतिर छन् कि यतै तपाईँसँगै छन् त बाबु एउटा बाबु ठुलो बाबु अस्ति आएको थियो उता ससुरालीतिर गएको छ सानो बाबु घरमै छ अनि बाबुहरू चाहिँ कुनै इलम छ कि छैन कहीँ केही के कस्तो अवस्थामा छन् त छोराहरू अहिले बाबुहरू इलाम त छ सिप त छ होइन अब आफ्नो गाउँमा रोजगारै छैन गाह्रै छ सर सिप त बाबुहरूले नि जानेको छ गर्छन् बच्चाहरूले पनि गाउँमा अब रोजगार हुँदैन त्यस्तै त हो नि अब सहर बजारतिर भयो भने त यसो काम गरौँ भने नि पाइन्छ गाउँमा चाहिँ पाइन्न सर अब त्यस्तै छ छोरीहरू चाहिँ अहिले तपाईँको कतिमा पढ्दैछन् या के गर्दैछन् कि छोरीहरूको पनि बिहा गर्नुभएको कि के छ त दिदी छोरीहरूको बिहा गरेन सर ठुलो नानी 9 पढ्दैछ सानो नानी 8 पढ्दैछ यी तपाईँसँगै छन् ठुलो नानी यहीँ छ अस्ति आएको सानो नानी गाउँमै छ गाउँ तपाईँले चाहिँ म सङ्गीतलाई माया गर्छु म एउटा राम्रो गायक गायिका बन्न चाहन्छु भन्दै गर्दा तपाईँ यो क्षेत्रको व्यक्तिलाई के भन्नुहुन्छ केही भन्न चाहनुहुन्छ मेरो यति मिठो आवाज छ मलाई एकचोटि चान्स दिनुहोस् तपाईँहरूकोमा आउन दिनुहोस् के भन्न चाहनुहुन्छ हाम्रा हेर्दै गरेका दर्शकहरू जस्तै हेर्दै गरेका चाहिँ विभिन्न अब सङ्गीतकारहरूले पनि हेर्न सक्छन् गायककारहरूले पनि हेर्न सक्छन्
के भन्नुहुन्छ? सर्वप्रथम त सम्पूर्ण कलाकार क्षेत्र लोकगीत है कलाकार क्षेत्र को साथीहरू सरहरू हैन मेडमहरू उहाँहरूलाई त एकदमै धन्यवाद भन्न चाहन्छु। मलाई यो लोकप्रिय एकदमै मन पर्छ है। उहाँहरूले गाएको गीतहरू पनि मलाई एकदमै मन पर्छ, म सुन्छु तर आफूले चाहिँ गाउन सकिनँ हैन। एकदमै कलाकार क्षेत्रमा लाग्ने सम्पूर्णलाई एकदमै मेरो हृदयदेखिको धन्यवाद र नमस्कार पनि भन्न चाहन्छु है। मेरो स्वर सुनेर नराम्रै भए पनि राम्रै मानेर सुनिदिनु होला भन्न चाहन्छु। दिदी अब हामी लगभग अन्तिम अन्तिमतिर पनि छौँ, फेरि एउटा मिठो गीत गुनगुनाइदिनुहोस् न। देऊ न सानो पासपोर्ट झोला दुई चार वर्ष अब भेट न होला कपालो कोरेरा कसरी जाने हो मायालाई छोडेर। अब हामी एकदमै अन्तिम अन्तिममै आइपुगेका छौँ दर्शकबिन। जस्तै मैले सोध्न छुटाएका तपाईँलाई भन्न मन लागेका केही कुरा छन्, मैले चाहिँ यो भन्न पाएको भए अरू राम्रो हुन्थ्यो भन्ने हजुरलाई लागिराखेको छ भने अन्तिममा हाम्रो दर्शकबिनलाई भन्दिनुहोस्। दर्शकबिनहरू सबैलाई मेरो है नमस्कार, धन्यवाद भन्न चाहन्छु। हजुरहरू हजुरलाई पनि मेरो हृदयदेखिको धन्यवाद र मलाई सपोर्ट गरेर उहाँदेखिको दुःख ल्याउनु भएको मेरो भाइ, नाम त मैले खोइ त्यति याद गर्न सकिनँ है, उहाँलाई पनि मेरो हृदयदेखिको धन्यवाद भन्न चाहन्छु। हेरेर मेरो स्वरहरू सुनेर बसिदिनु हुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी बुवा आमा सबैलाई मेरो हृदयदेखिको नमस्कार, साथसाथै धन्यवाद पनि भन्न चाहन्छु। हस् त दिदी, हामी अब दर्शकबिन कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ। अन्तिममा जाँदा जाँदै म के भन्न चाहन्छु भने हाम्रो सावित्री दिदी यति मिठो एउटा चाहिँ सुरिलो आवाजको ध्वनि हुनुहुँदो रहेछ, उहाँलाई हामीले के कस्तो तरिकाले सहयोग गर्न सक्छौँ अथवा अहिले हामीसँग जोडिरहनुभएका हाम्रा दर्शकबिनहरूले उहाँलाई कस्तो खालको सपोर्ट गर्नुहुन्छ हामीलाई तल कमेन्टमा लेखिदिनु होला, अथवा हाम्रो तल तपाईँलाई हाम्रो फोन नम्बरहरू हुन्छ त्यसमा सम्पर्क गरेर पनि दिदीले यो कदम चालेदेखि हुन्थ्यो हामी पनि सहयोग गर्छौँ भन्ने कुनै हाम्रा आम दर्शकहरूलाई चाहिँ यही भन्दै आजको कार्यक्रमबाट म हरिप्रसाद पाठक बिदा लिन चाहन्छु। हस्त नमस्ते।